आजदेखि नै तिन सालदेखि चार सालदेखि हामी जित्न बेलादेखि नै हामी चाहिँ फर्स्ट बैठकमा हामी चाहिँ ल्यान्डफिलको व्यवस्था हुनु पर्यो, त्यसको लागि 48 करोड रुपियाँ पनि छुट्याएको थियो आयोडिपी योजनाको, र त्यो पैसा पनि फ्रिज भयो, र हामी बारम्बार भन्दा अहिलेसम्म चाहिँ उहाँले फोहोर व्यवस्थापन गर्न सक्नु भएको छैन। तर बिचमा पनि हामीहरूले यो प्रस्ताव लिएर गएको थियौँ कि तपाईँ सक्नुहुन्न भने हामी वार्ड अध्यक्षहरूको नेतृत्वमा एउटा समिति बनाउँछौँ हामी, र फोहोर व्यवस्थापन हामी गर्छौँ, तर उहाँले चाहिँ दिन चाहिँ तयार हुनु भएन। र त्यस कारणले अहिले अब चाँड पर्वको बेला छ, अहिले मेयर साहब काठमाडौँमा घुमिराख्नु भएछ, र हामी यहाँ गाली सुन्ने यो वार्ड अध्यक्षहरूले, यहाँ अहिले हेर्नुहोस् बाटोमा कति फोहोर फालेको छ, र यो चाँड पर्वको बेला छ, हामीले गाली सुन्ने, मेयर साहबले मौज गर्ने, त्यस कारणले त्यो 48 करोड रुपियाँ पनि फ्रिज भएको छ। र अहिले यो फोहोर व्यवस्थापन भएन भने योभन्दा पनि हामी कारा स्टेप लिएर हामी मेयर साहबलाई पनि जे गर्नुपर्छ कालो मुसो गर्नुपर्छ भने हामी कालो मुसो गर्छौँ। नैतिकताको आधारमा राजीनामा दे, राजीनामा दे। Hey, look, I'm going to go to the hospital.